Alright. So we are now solving another important question, guys, and that important question is again from what? From any other question. Let's see. Okay, here are the important questions. Actually, how to find the value. So tan 180 minus theta, cot 90 plus theta, x cos 90 plus theta. Again, it's like cos 90 minus theta, and again it's like equals to sine theta into sine 180 minus theta. Well guys, if you see this question, यसमा हामीले फिगर बनाउनु पर्ने हुन्छ. If you know how to solve the question, it's very easy. So let me explain you in brief. पहिला तपाईले के जान्नु पर्ने हुन्छ? 0, 90, 180, 270 र 360. यति जान्नु भयो भने र आफ्टर स्कुल देन कलेज भन्न जान्नु भयो भने यु आर एबल टु सल्भ दिस क्वेसन. इफ नट, प्लिज सी ओभर हियर. एउटा कुरा सिकाउँछु तपाईँलाई म. 90 into 1 भयो भने अड, 90 into 2 भयो भने इभन. किन? यहाँ 1 भनेको अड हो र 2 भनेको के हो त? इभन हो. अलराइट गाइज, इफ यु सी दिस क्वेसन सबभन्दा फर्स्टमा 180 माइनस थीटा. सो 180 भनेको सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो. यो माइनसमा गयो, यसरी लाइट तान्नु पऱ्यो, भित्रपट्टि जानु पऱ्यो. भित्रपट्टि गयो भनेपछि tan अब 180 भनेको 90 into 2 हो. अहिलेलाई मैले तपाईँहरूलाई एकचोटि स्टेप लेखेर सिकाइदिन्छु. tan 90 into 2 माइनस थीटा. किन मैले यो लेखिरहेको छु? किन लेखिरहेको छु भने कहिलेकाहीँ स्टुडेन्टहरूले फर्स्ट टाइम सिकिराख्नु भएको छ, तपाईँले यो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ, तपाईँलाई केही पनि आउँदैन ट्रिग्नोमेट्रीको भनेदेखि तपाईँलाई के हुन्छ त धेरै नै सजिलो हुन्छ. साइल भाइले बुझिराख्नु भएको छ? ल, तपाईँलाई पनि यो इन्ट्रान्सको बेलामा काम लाग्छ है. सो 90 into 2 माइनस थीटा. नाउ वाट स्याल वी डु? अब 90 into 2 भनेको हाम्रो लागि इभन हो. इभन भएको बेलामा जे छ त्यही हुन्छ. tan छ के हुन्छ? tan नै हुन्छ. तर थीटाको थीटा नै हुन्छ. तर केमा आउँछ? माइनसमा आउँछ. गाइज वी निड टु रिमेम्बर ब्र्याकेट राख्ने कि नराख्ने माइनस हुँदा. सेकेन्ड टर्म चाहिँ हाम्रो कट 90 प्लस छ. वाट इज 90 प्लस मिन भन्दाखेरि सेकेन्ड क्वाड्रेन्टमा गइसक्यो. आफ्टर स्कुल देन कलेज 90 प्लस भन्ने बित्तिकै 1 मा छ. कट अब केमा कन्भर्ट हुन्छ? टेनमा कन्भर्ट हुन्छ. र नेगेटिभ हुन्छ. किन नेगेटिभ हुन्छ? किनभने हामी सेकेन्ड क्वाड्रेन्टमा छौँ जहाँ हाम्रो साइन र कसेक मात्रै पोजिटिभ हुन्छ. इफ यु गो फर द नेक्स्ट, हाम्रो एक्स भन्ने भ्याल्यु हामीले निकाल्नु पर्ने यो भ्याल्यु हो. यहाँ लुकेर बसेको छ. इफ यु सी ओभर हियर, अब कस 90 into 1 छ भने चाहिँ कस केमा कन्भर्ट हुन्छ त? साइनमा कन्भर्ट हुन्छ. हामीले जहिले पनि क्वेसनलाई हेर्नुपर्छ. हाम्रो क्वेसन कस हो, हाम्रो यहाँ साइन र कसेक पोजिटिभ हुन्छ, कस पोजिटिभ हुँदैन. त्यही भएर हाम्रो कस फेरि के हुन्छ त? नेगेटिभ हुन्छ. माइनस लेख्नुपर्ने हुन्छ. र हामीले के गर्नुपर्ने हुन्छ त? कसलाई अब के लेख्नुपर्ने हुन्छ? साइन लेख्नुपर्ने हुन्छ र थीटा लेख्नुपर्ने हुन्छ. हामीले यसरी ब्र्याकेटभित्र राख्छौँ. अथवा मैले एक्सलाई बाहिर राखे पनि केही फरक पर्नेवाला छैन. कस फेरि 90 माइनस भनेको छ. 90 माइनस हुँदाखेरि 90 into 1 हो. कस फेरि साइनमा कन्भर्ट हुन्छ. यतिखेर साइन फेरि के हुन्छ त? पोजिटिभ हुन्छ गाइज. किनभने फर्स्ट क्वाड्रेन्ट भनेको सबै कुरा पोजिटिभ हुन्छ. नाउ वी निड टु गो आफ्टर इक्वल्स टु. इक्वल्स टुको पछाडि के छ त? साइन थीटाको साइन थीटा छ गाइज. र 180 माइनस थीटा भनेको साइनको साइन नै हुन्छ. साइनको साइन नै हुन्छ भन्नुको मतलब साइन पोजिटिभ पनि हुन्छ. त्यही भएर मैले साइन थीटा लेख्छु गाइज. नाउ अब त सजिलो कुरा छ. दुईवटा माइनस भएको भएर पोजिटिभ हुन्छ. एउटा माइनसले गर्दा माइनस भयो. एक्सको एक्स लेखिन्छ साइन स्क्वायर थीटा लेखिन्छ. इक्वल्स टु फेरि साइन स्क्वायर थीटा लेखिन्छ गाइज. हामीलाई साइन एक्सको भ्यालु निकाल्नु पर्ने भएको भएर हामीले एक्सलाई एक्लै बनाउँछौँ. साइनलाई अगाडि ल्याएका छौँ. इक्वल्स टु साइन स्क्वायर थीटा छ गाइज यसमा. सो साइनको थीटा इक्वल्स टु साइन स्क्वायर एक्स. साइन स्क्वायर एक्स किन गाइज यसमा? किन एक्स साइन स्क्वायर थीटा? किनभने एक्स उतापट्टि गएको छ. अब हामीले नातिकन tan स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा अपन साइन स्क्वायर थीटा इक्वल्स टु एक्स. अब हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ. किनभने हामीसँग टेनको फर्ममा छ. अब साइन स्क्वायर थीटा अपन कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा गाइज होल अपन हाम्रो के छ त? साइन स्क्वायर थीटा छ. अब तपाईँहरूले नातिकन यसलाई एलसिएम गर्नुपर्ने हुन्छ. सो साइन स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा कस स्क्वायर थीटा अपन कस स्क्वायर थीटा. अनि यसको अपन पनि हाम्रो के छ त? कस स्क्वायर थीटाको अपनमा के छ? अपनमा साइन स्क्वायर थीटा छ. एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो साइन स्क्वायरको थीटाको मुनि 1 हुन्छ. यो 1 माथि जान्छ. हामीले बच्चाको स्टेपहरू पहिले गरिसकेका छौँ. तैपनि नो वरिज. अब यहाँबाट हामी साइन स्क्वायर थीटा कमन लिन्छौँ. द्याट विल बी 1 माइनस कस स्क्वायर थीटा गाइज. अपन के भयो त? यहाँनिर साइन स्क्वायर थीटा इन्टु कस स्क्वायर थीटा हुन्छ. यो र यो काटिन्छ. त्यसपछि हामी एक्स इक्वल्स टु साइन स्क्वायर थीटा अपन कस स्क्वायर थीटा. अनि हाम्रो एन्सर आउँछ एक्स इक्वल्स टु
tan square theta. This is one of the very important question that is often asked in grade 9. तपाईहरुको लजिकको लागि क्लास 10 मा पनि युज हुन्छ, 11 12 मा हामीले कोअर्डिनेट ज्योमेट्री अथवा हामी ट्रिग्नोमेट्रीको क्वेशन्सहरु गर्दाखेरि यस्तो इफेक्टिभनेस चाहिँ हामीलाई चाहिन्छ. Alright, I guess we have understood this question as well. Now I am going to solve you another question, and that is a very important question from locus. अब locus भन्ने बित्तिकै हामीले के बुझ्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ. Locus is a path traced by a moving point. अहिलेलाई हामीलाई एउटा यस्तो पोइन्ट दिएको छ. Let me show you guys in the figure as well. मानिलियो हाम्रो एउटा यो ग्राफ छ. यो ग्राफमा हाम्रो पोइन्ट्सहरु छ. हाम्रो पोइन्टहरु के छन् त भन्दाखेरि ओके गाइस, लेट मी शो यु अनदर वे. यही एउटा ग्राफ बनाइदिन्छु म तपाईहरुलाई फेरि एकचोटी. हामीलाई पोइन्ट दिएको छ एउटा 2,0. So 2,0 is this point, and another point, and that is -2,0. -2,0 यहाँ छ. सेम अघि नै मैले फिगरमा पनि त्यही बुझाउन खोजेको थिएँ, 2,0 र -2,0 भनेर. अब हामीलाई के देखाउनु पर्छ भन्दाखेरि चाहिँ PA² + PB² = AB² भनेको छ. व्हाट डज दिस मिन भन्दाखेरि गाइस ध्यान दिएर तपाईले हेर्नुभयो भने मैले यसलाई A भन्ने पोइन्ट माने, यसलाई B भन्ने पोइन्ट माने र कुनै एउटा पोइन्ट यहाँनेरि P भन्ने पोइन्ट छ भने यो पोइन्ट के हुनु पर्यो मेरो लागि के भनेको छ AB² अनि PB² AB हेर्नुस् है त, PA² भन्नुस् त एकचोटी, PA² अनि PB² = के हुनु पर्यो AB² हुनु पर्यो. गाइस लुक भेरी केयरफुली, यु विल अन्डरस्ट्यान्ड एभ्रिथिङ. यो 90 हुनु पर्यो. यो 90 भयो भने यसको अपोजिटलाई हामी हाइपोटेन्युस भन्छौँ. यो परपेन्डिकुलर होला, यो बेस होला. सो हामीले पाइथागोरस थ्योरमबाट पढेको छौँ h² = p² + b² हुनैपर्छ. र यसको लागि हामीले यो 90 हुने कन्डिसन कहिले होला त, कुनै लाइन अर्को यसरी ड्र गरेर यहाँ पुग्न सक्ला, अर्को लाइन ड्र गरेर यहाँ पुग्न सक्ला. यतिखेर त 90 नहोला. कुन कन्डिसनमा 90 हुन्छ, फेरि ब्याक आएर यहाँ हुँदाखेरि यहाँ पनि त 90 हुन सक्ला. सो यहाँ पनि के हुन सक्छ, यो 90 हुन सक्छ. यस्तो इक्वेसन निकाल्नु पर्यो. यो बराबर नहुन पनि सक्छ गाइस, किनभने यो p र b को भ्यालु कहिले पनि बराबर हुँदैन. इफ यु से इट क्यान बी लाइक यो 3 हुन सक्छ, यो 4 हुन सक्छ, अनि यो के हुन सक्छ 5 हुन सक्छ, अथवा यो 12 हुन सक्छ, यो 13 हुन सक्छ, यो 12 हुन सक्छ, यो 5 हुन सक्छ, र यो के हुन सक्छ 13 हुन सक्छ. एनीथिङ विल ह्यापन. तर हामीलाई यस्तो इक्वेसन निकाल्नु पर्यो, यस्तो लोकस निकाल्नु पर्यो. यो भ्यालु, यो p को भ्यालु चेन्ज भइरहेको छ, p को भ्यालु चेन्ज भइरहेको छ. त्यस्तो p को भ्यालु निकाल्नु पर्यो, इक्वेसन निकाल्नु पर्यो जसले चाहिँ लोकस के दिन्छ त, यसको सम चाहिँ एउटा पाइथागोरस थ्योरमको फर्मुला p² + b² = h² दिन सक्नु पर्यो. So now guys, we're going to solve. So let p be the what? P be the locus. Let pxy be the local point of the locus. Point of the locus. त्यसो भए गाइस हामी के गर्न सक्छौं अब हामीले PA को स्क्वायर निकाल्न सक्छौं गाइस, AP को स्क्वायर निकाल्न सक्छौं. सो AP को स्क्वायर भनेको x2 - x1 को स्क्वायर हो. सो हाम्रो लागि a हाम्रो लागि 2,0 छ, हाम्रो लागि p भनेको x, y छ. So this is x1, y1, this is x2, y2. So this is again like if you see over here x - 2 को स्क्वायर + y - 0 को स्क्वायर. तपाईहरुले इक्वेसन लेखेर नआत्तिनुस्, किनभने जुनियर भाइ बहिनीहरुले पनि यही इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ. +y² - 4x. किनभने क्लास 8 मा पुगेपछि तपाईले गर्ने इक्वेसन के हो त, x2 - x1 को स्क्वायर + y2 - y1 को स्क्वायर. Guys, you see very carefully over here as well. यसमा हाम्रो b को भ्यालु कति छ भन्दिनुस् त एकचोटी मलाई. 2,0 छ. त्यस्तै गरी p को भ्यालु कति छ भन्दिनुस् त. अब यसलाई हामीले सब्स्टिट्युट गरिदिन्छौँ x1 y1 भनेर, यसलाई x2 y2 भनेर. तपाईले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यसमा मैले x2 लाई x मानिरहेको छु किन भन्दाखेरि मलाई सल्भ गर्न एकदमै सजिलो हुन्छ. This is x² + 4x + 4 + y² guys. This is x² + y² + 4x + 4. Now what is the difference between these two? भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ. Now guys, I would like to show you another important formula, that is for AB². So how to solve for AB²? You can see over here a भनेको मेरो लागि
2,0 छ र b भनेको मेरो लागि -2,0 छ. So this is x1 y1 and this is x2 y2. So हामी यसमा भ्यालु हालिदिन्छौँ. -2 को स्क्वायर plus 0 - 0 को स्क्वायर. So this is -4 को स्क्वायर and this is 16 units. Now how to find the locus, guys? We know that h square equals to p square plus b square. So h भनेको मेरो लागि के छ त ab को स्क्वायर, p भनेको के छ त p को स्क्वायर अनि p2 को स्क्वायर. So now ab भनेको 16 equals to, अब मलाई फटाफट हजुरले भ्यालु गर्न सक्नुहुन्छ, x square plus y square minus 4x plus 4. त्यस्तै गरी x square plus y square plus 4x plus 4. So what is the difference you see, guys, over here? भन्दा यो 4x र 4x काटिन्छ. So 16 minus यो दुईटा 4 जोड्दाखेरि 8 हुन्छ. So 8 अगाडि आउँछ. x square भनेको 2x square हो, y square भनेको 2y square हो. So 8 is equal to 2x square plus 2y square. अब हामी यहाँबाट 2x square बाट 2 कमन लिन सक्छौँ. 2 कमन लिएर x square plus y square equals to 8 भनेर ultimately x square plus y square equals to 4 is the required equation of the locus. In this way we solve the locus of a point which proves that x square equals to p square plus b square. Alright, guys, now we are about to see another important question, and that is kind of easy question. So let us see, and what is that one? दुईटा एंगलको हामीलाई रेशियो दिएको छ अनि थर्ड एंगलको रेशियो 9π/20 दिएको छ. सो दुईटा एंगलको रेशियो 3:2 दिएको छ भनेको कस्तो भन्दाखेरि चाहिँ, मानिलियो आई हेभ अ ट्रायंगल ओभर हियर. यो एंगल यदि 5 डिग्री हो भने यो एंगल 40 डिग्री हो. नो, लेट मी से, यो एंगल यदि 15 डिग्री हो भने यो एंगल कति हो? 40 डिग्री हो. व्हाई आई सेड लाइक दैट? Why I said 15 and 40? यसलाई हेर्नुहोस्, 5 3 जा 15. यसलाई हेर्नुहोस्, 5 8 जा 40. So what is the ratio you see over here? 3:8. So logic, you need to have the logic, right? So 3:8 ratio चाहिँ फिगर यस्तै खालको हुन्छ नि त. यो 15 डिग्री जस्तो, यो 40 डिग्री जस्तो हुनु पर्यो. अर्को एंगलसँग हामीलाई मतलब भएन. अर्को एंगल हामीलाई कति दिएको क्वेशनले अर्को एंगल हामीलाई 9π/20 दिएको छ. गाइज, इट्स अ भेरी इजी क्वेशन. यो रेडियनमा छ. केमा छ? लेट अस से ABC. इन ट्रायंगल ABC, A is to B, angle A is to angle B are in ratio कति हो त? 3:8 हैन त. एंगल C कति त हाम्रो 9π/20. You guys, I think you know the formula for the radian. Do you know the formula for radian? थाहा छैन है. म त्यो रिलेसन भन्छु. 180 डिग्री इक्वल्स टु 200 ग्रेड इक्वल्स टु पाई रेडियन. सो हामीलाई क्वेशन रेडियनमा दिइरहेछ. भने हामीले पाई इक्वल टु 180 डिग्री लेख्ने. पाई भनेको 1 हो. सो 1 रेडियन इक्वल्स टु 180/पाई गर्ने. सो अब यो रेडियनको भ्यालु हामीलाई दिएको छ, गाइज. सो 9π भन्नुस् त. π/20 भनेको चाहिँ 180/पाई इन्टु 9π/20. अल्टिमेटली विल क्यान्सल दिस. हेर्नुहोस् त एकदम मजाले हेर्नुहोस् त गाइज, ध्यान दिएर 0 0 क्यान्सल हुन्छ, पाई क्यान्सल हुन्छ, 2 9 चाहिँ 18 हुन्छ. सो योर एन्सर इज 9 × 9 एन्ड द्याट इज नन अदर देन 81 डिग्री. सो हामीलाई यसको एन्सर थाहा भइसक्यो. वाट इज द डिग्री आउट हियर भन्दा 81 डिग्री. अब हामीले लेट द रेसियो बी 3x एन्ड के भन्ने त लेट द रेसियो बी के भन्नु पऱ्यो, गाइज? 3x एन्ड 8x रेस्पेक्टिभली. अब कसरी गर्ने त? 3x + 8x + 81 इक्वल्स टु 100 डिग्री. रिजन के होला?
In this way we solve for the triangle. I guess you have understood this as well, होइन? यसपछि हामी अर्को एउटा इम्पोर्टेन्ट क्वेसन गर्छौँ अनि त्यो इम्पोर्टेन्ट क्वेसन is from enlargement. Guys, you might know the formula for enlargement, you might have learned earlier. If you haven't learned, then no worries, we're going to learn right now. So the question is A you are given as 2, 1. Another question is B, which is given as -1, 4. Another question is C, and that is given as -1, 4. So guys, what we are supposed to do भन्दाखेरि हामीलाई एउटा स्केल फ्याक्टर दिएको छ, हामीलाई ओरिजिन एज अ सेन्टर भनेर दिएको छ गाइज. जेनरली एक्जाममा ओरिजिन सेन्टर भनेर दिइँदैन. ओरिजिन सेन्टर दियो भने एकदमै इजी छ फर्मुला kx, ky हो गाइज. के को भ्यालु राख्दा पुग्छ. तर अहिले हामी यो क्वेसनमा यसरी गर्दैनौँ, हामी इन्लार्जमेन्ट गरिरहेछौँ. तपाईँलाई म स्केल फ्याक्टर दिएर सिकाउँछु. स्केल फ्याक्टर मानिलियो हामीलाई अहिले 2 दियो. स्केल फ्याक्टर कति दियो? जेनरली 2 दिइरहेको हुन्छ स्केल फ्याक्टर. त्यो त हाम्रो प्रब्लम हो. सेन्टर पनि म राखिदिन्छु. सेन्टर अहिले सपोज मैले के माने त भन्दाखेरि सपोज 1,3 माने. सेन्टरलाई मैले के माने? 1,3 माने भने अब हामीले सेन्टरलाई सल्भ गर्नुपर्ने हुन्छ. सो लेट मी हेल्प यु गाइज. सबभन्दा फर्स्टमा एउटा फर्मुला लेख्नुपर्ने हुन्छ. pxy यदि सेन्टर एबी दिएको बेलामा, के दिएको बेलामा? सेन्टर एबी दिएको बेलामा र स्केल फ्याक्टर के दिएको बेलामा? स्केल फ्याक्टर के हो त? स्केल फ्याक्टर चाहिँ के दिएको बेलामा हामीले गर्ने फर्मुला हुन्छ के x - a + a भन्नुस् त. अनि के y - b + b. गाइज एकदमै ध्यान दिनुपर्ने हुन्छ. दिस इज वान अफ द भेरी इम्पोर्टेन्ट क्वेसन. अनि स्टुडेन्ट्सहरूले अफन उनीहरूले बिगारिरहेको हुन्छ. अहिले हामीलाई क्वेसनमा के दिएको छ त भन्दाखेरि सेन्टरलाई 1,3 दिएको छ र स्केल फ्याक्टर के को भ्यालु 2 दिएको छ. अब हामी झुकिन्छौँ कहाँ भन्दाखेरि हामीले सेन्टर 1,3 दिएको बेलामा त्यसलाई के मान्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ. यसलाई हामीले जहिले पनि के मान्छौँ? a, b मान्छौँ. ठिक छ. a, b मान्छौँ भनेदेखि a ड्यासको भ्यालुमा के राख्ने त? के को भ्यालुमा हामीले सबभन्दा फर्स्टमा 2 राख्नुपर्ने हुन्छ. हामीले के को भ्यालु बिर्सिनु हुँदैन. के को भ्यालु 2 छ. अब हामीले x - a भनेको छ, हामी नआत्यौँ. हामी केमा नआत्यौँ भन्दाखेरि हामी यो भ्यालु x के राख्ने भनेर नआत्यौँ. माइनस राखौँ. a को भ्यालु हामीलाई सेन्टर 1 छ, 1 लेख्छौँ अनि +1 लेखिहालौँ. नआत्यौँ. के को भ्यालु स्केल फ्याक्टर लेखौँ, नआत्यौँ. y को भ्यालु नलेखौँ. -b भनेको हामीलाई के छ? 3 छ, 3 ब्र्याकेट क्लोज गरौँ अनि +3 लेखौँ. गाह्रो छ त? छैन. अब के गर्ने गाइस, ध्यान दिएर हेर्नुहोस्. यहाँ तपाईँहरू झुकिन सक्नुहुन्छ भनेर मैले x र y को भ्यालु लेखेको छैन. x को भ्यालु मेरो लागि 2 हो, y को भ्यालु मेरो लागि 1 हो. लास्टमा लेख्दा पनि हुन्छ. अब अझै हामी नर्भस हुनु भएन. 2 × 2 - 1 कति हो? 1 + 1. अब ब्र्याकेट खोल्दा हात्तिनु पर्दैन. 2. अब यहाँ फेरि हात्तिनु पर्ने हुन्छ. अझै हात्तिनु पर्ने हुन्छ. लेट मी किप ब्र्याकेट. 1 - 3 भनेको -2 हो. 1 - 3 भनेको के हो? हेर्नुहोस् त कति कन्फ्युजन हुँदै गयो. त्यही भएर मैले लाइन पहिले छोडिदिरहेको छु नि. 2 1 = 2 + 1 भन्नुहोस् त. 2 1 = 2 + 1 कति भयो त? 3 भयो. यहाँ 2 2 = 4 छ. 2 2 चाहिँ के छ? 4 छ. तर यहाँ -4 छ, +3 छ. हामीले हतार गरेर काम गऱ्यो भने हाम्रो ग्राफ नै बिग्रिन्छ. त्यही भएर हामी एकदमै ध्यान दिनुपर्ने हुन्छ. सेकेन्ड पोइन्ट आयो बी को लागि. अब बी फर्स्टमा के लेख्ने त? पहिला फर्मुला जान्नु पऱ्यो. के x - a + a, के y - b + b. अहिले चाहिँ हेर्नुहोस् त मैले कसरी लेखिरहेको छु. x - a + a फेरि के y - b + b. यो क्वेसनलाई सल्भ गर्नको लागि सबभन्दा फर्स्टमा मैले तपाईँलाई के भनेको छु? स्केल फ्याक्टर के को भ्यालु 2 राख्ने, x को भ्यालु नराख्ने, -1 + 1 फेरि के को भ्यालु लेख्ने, y को भ्यालु नलेख्ने, -3 + 3. यति गरिसकेपछि तपाईँले अब लेख्नुपर्ने भ्यालु के छ त? x को भ्यालु -1, x को भ्यालु -1 र y को भ्यालु के हो त? 4. अब यदि हामीले x र y को भ्यालु पहिले राखेको भए हामीलाई कन्फ्युजन हुन्थ्यो. कहाँ के राख्ने, माइनस राख्ने कि प्लस राख्ने. अब हामी सल्भ गर्छौँ. सो दिस इज लाइक वाट? दिस इज लाइक ओके 2 × -1 के हुन्छ? -2 हुन्छ. ब्र्याकेट छोड्नु हुन्छ? हुँदैन. +1 पनि छ अझै, कमा 2. 4 - 3 कति हुन्छ? 1. ब्र्याकेट नभए पनि हामीले किन गरेर टेन्सन लिनु पऱ्यो. अब फेरि बी 2 2 छ 4, -4 + 1 फेरि 2 1 छ 2 + 3. अब के हुन्छ यसमा भन्दाखेरि -3 + 5 and this is your answer. Now again guys, we need to solve k x - a + a and k
y minus b plus b. So यसको लागि फेरि 2 ब्र्याकेट -1 + 1 अब तपाईलाई कल्ट भइसक्यो आफै लेख्न सक्नुहुन्छ y लेख्नु पर्दैन अब के हुन्छ -3 + 3 अब के गर्ने x र y को भ्यालु लेख्ने एउटामा -4 आई किप द सेम भ्यालु गाइज 4,5 हुनुपर्ने रहेछ मैले अलिकति गरेँ यसलाई 4,5 दिनु त 4,5 लेखेर सल्भ गर्नु अनि यसको लागि c बनाइदिएको अहिले यसलाई b बनाइदिएको किनभने पोइन्ट पनि किन चेन्ज गर्ने हामीले हैन 4 भनेको हामीले 4 लेख्छौँ अनि y को ठाउँमा 5 लेख्छौँ गाइज हामी सल्भ गर्नुपर्ने हुन्छ 5 लाई 4 र 5 लाई सल्भ गर्नु हुन्छ 2 3 + 1 अगेन 2 2 + 3 so this is 6 + 1 this is 4 + 3 and this will be 7,7 so यो लेखिसकेपछिबाट अब हामीले यो सेन्टर 1,3 मा सेन्टर 1,3 र स्केल फ्याक्टर केमा 2 मा राखेर इन्लार्ज गर्नेछौँ सो हामीले भन्नुस् 2,1 त्यसपछिबाट -1,4 त्यस्तै गरी 4,5 अब दिस इज प्लसको ए भन्ने पोइन्ट छ त्यसपछि बी भन्ने पोइन्ट छ अनि सी भन्ने पोइन्ट छ ए भन्ने पोइन्ट हाम्रो लागि 2,1 छ बी भन्ने पोइन्ट हाम्रो लागि 4,5 छ र सी भन्ने पोइन्ट हाम्रो लागि के छ त -1,4 छ इफ आई एम राइट नाउ हामीले एउटा ट्रायंगल बनाइसक्यौँ यो ट्रायंगल बनाउन हाम्रो लागि कुरै गाह्रो छैन त हामीलाई क्वेसनले दिएको कुरा हो अब हामीले इन्लार्ज गर्दैछौँ इन्लार्जको लागि हेरौँ 3, -1 भन्नुहोस् त 3, -1 दिस इज द पोइन्ट 3, -1 अर्को पोइन्ट छ हाम्रो लागि 7,7 7,7 यहाँ जान्छ 7,7 पोइन्ट ए ड्यास यो ए ड्यास हो यो बी ड्यास हो यो बी ड्यास हो हामी लेख्न नछुटाउँ यहाँ सी ड्यास छ यो ए ड्यास छ र ए भनेको हाम्रो लागि 3, -1 भइ नै हाल्यो अनि बी पनि भयो -3,5 दिस विल बी ओभर हियर दिस इज -3,5 दिस इज सी ड्यास नाउ यू क्यान सी गाइज ओभर हियर बिग ट्रायंगल ओभर हियर र यसले कसको रेस्पेक्टमा इन्लार्ज भइरहेको छ भन्दाखेरि 1,3 भन्ने पोइन्ट यहाँतिर होला 1,3 भन्ने पोइन्ट यहाँतिर होला सम्भवतः यो पोइन्टको रेस्पेक्टमा उ के भइरहेछ यसलाई हेरेर उ के भइरहेछ इन्लार्ज भइरहेछ कसरी इन्लार्ज देखाउँछ तपाईँलाई मान्छे हेर्नुहोस् है यसरी यहाँ जान्छ यहाँ सेन्टरमा ठोकिन्छ अनि यहाँ जान्छ फेरि यो पोइन्ट यसरी यहाँ आउँछ यहाँ ठोकिन्छ फेरि ब्याक प्रड्युस भएर यहाँ इन्लार्ज हुन्छ यो पोइन्ट यहाँ आउँछ फेरि ब्याक ठोकिन्छ अनि यहाँ यसरी इन्लार्ज हुन्छ सबै ठाउँमा इक्वल्ली इन्लार्ज हुनु प्रोजेक्टेड हुनु पऱ्यो के हुनु पऱ्यो प्रोजेक्टेड भनेको एउटा फुल यहाँ छ ठुलो फुल बनाउनु पऱ्यो सबैतिरबाट ठुलो फुल हुनु पऱ्यो एकापट्टि मात्रै बढेर फुल भएको काम लाग्यो पुरै सराउन्डिङलाई चाहिँ यसरी उसले इन्लार्ज गरेर देखाउनु पऱ्यो र स्केल फ्याक्टर कतिमा स्केल फ्याक्टर एकदमै इम्पोर्टेन्ट कुरा स्केल फ्याक्टरले गर्दा कति इन्लार्ज बनाउने 2 बाट 5 स्केल फ्याक्टर भयो भने अझै ठुलो हुन्छ 10 स्केल फ्याक्टरबाट जानु भने झन् ठुलो ग्राफहरू बनाउनु पर्ने हुन्छ एक्जाममा जेनरली हामीलाई स्केल फ्याक्टर के हुन्छ त 2 भनेर दिएको हुन्छ अब यो फिगर बनाइसकेपछि हामीले यसलाई चाहिँ इमेजलाई के गर्नुपर्ने हुन्छ त सेट गर्नुपर्ने हुन्छ र इमेजलाई सेट गर्दाखेरि अब मैले यहाँ अलिकति फास्ट गरेर बाहिर निस्क्यो नभए जेनरली विदिन द लाइनभित्रै नै हामी चाहिँ स्केच गरिन्छौँ अनि यहाँ लास्टमा हामी के लेख्छौँ हियर ए ड्यास बी ड्यास सी ड्यास इज द इमेज अफ ट्रायंगल के हो त ABC आफ्टर के हो त आफ्टर इन्लार्जमेन्ट के को थ्रुबाट त इन्लार्जमेन्ट विथ के हो त विथ सेन्टर A, B सेन्टर 1,3 छ हैन एन्ड स्केल फ्याक्टर के हो त K = 2 यसरी हामीले लेख्यो भने हाम्रो 4 मा चाहिँ के आउँछ त 4 मार्क्स नै आउन सक्छ गरे अलराइट